नमस्कार, वोइस नेपाल च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। म एसपी ताम्रकार। हामी प्रतिनिधि सभाको कुरा गरिरहेका छौँ र प्रतिनिधि सभा सदस्यमा देशकै कान्छा उम्मेद्वारका रूपमा थापा रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 प्रतिनिधि सभाका लागि 7 दलका उम्मेद्वारले मनोनयन दर्ता गरेका हुन्। क्षेत्र नम्बर 6 बहालवाला रक्षा मन्त्री भीमसेन दास प्रधानदेखि देशकै कान्छो उम्मेद्वारका रूपमा मनोनयन दर्ता गरेका छन्। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका तर्फबाट प्रतिनिधि सभाका लागि 25 युवा रविन थापाले मनोनयन दर्ता गरेका छन्। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका उम्मेद्वार थापा देशकै कान्छा उम्मेद्वारका रूपमा समेत रहेका छन्। विक्रम सम्म 2049 साल असार 24 गते अर्जुन धारा 4 झापामा जन्मेका उम्मेद्वार थापा हाल तारकेश्वर 11 शेषमती काठमाडौँका बासिन्दा हुन्। उम्मेद्वार थापाका अनुसार राजनीतिमा युवालाई भयाङ मात्र बनाउने काम भएको छ। राष्ट्रको मेरुदण्डको रूपमा रहेको लाखौँ युवाहरू रोजगारका लागि विदेश हुनुपर्ने बाध्यात्मक अवस्था रहेको छ। युवाहरूले राजनीतिलाई फोहोरी खेल भन्ने र फोहोरी राजनीति गर्ने नेताहरूको झोला बोक्ने र बोक्दै जाने हो भने देशको अवस्था झन् नाजुक हुँदै जाने र अब युवाले नेतृत्व गर्नुपर्छ भन्ने मान्यताका साथ आफ्नो उम्मेदवारी रहेको दावी गरेका छन्। सधैँ नेताले देश बिगारे भन्दै कुरा काट्नुभन्दा पनि देश बिगार्ने नेताहरूले गरेको राजनीतिमा आफूले नेतृत्व सम्हालेर राजनीतिक प्रणाली सुधार्नको लागि उम्मेदवारीको रूपमा खडा भएको थापाले बताएका छन्। वेस्ट नेपालका यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।